हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएका हजुरहरू सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल। नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरूका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने दुईवटा अर्गनाइजेसनहरूले केही पोजिसनमा र केही सङ्ख्यामा चाहिँ कर्मचारी मागेका छन्, जसमा चाहिँ मासिक स्यालेरी 30,000 र अन्य सेवा सुविधा सहित चाहिँ काम गर्ने अवसर रहेको छ एनजिओहरूमा। आज हामी यो दुईवटा अर्गनाइजेसनका भ्याकेन्सीहरूको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। यदि हजुरहरूलाई यी भ्याकेन्सीहरूको बारेमा पूर्ण रूपमा जानकारी लिन आवश्यक छ जस्तो लाग्छ अथवा चाहनुहुन्छ भने कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति विनम्र अनुरोध गरेँ। पहिलोचोटि हजुरहरू हाम्रो युट्युब च्यानलमा जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनेका निम्ति, सँगाउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूसँग मैले विनम्र अनुरोध गरेँ। पर्सनल्ली जोडिनका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 लाइक र फलो गर्न विनम्र अनुरोध गरेँ। हजुरहरू धेरैजनाका म्यासेजहरू कमेन्टहरू चाहिँ त्यहाँ छन्, मैले हेरिरहेको छु र त्यसलाई रिप्लाई पनि गरिरहेको छु। यहाँहरू धैर्यताका साथ बसिदिनेका निम्ति अनुरोध गरेँ। म सबैजनाका कमेन्टहरूलाई चाहिँ बिस्तारै रिप्लाई चाहिँ गर्नेछु र म आजको यो भ्याकेन्सीमा चाहिँ अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी पहिलो भ्याकेन्सी अनाउन्स गर्ने पहिलो अर्गनाइजेसन रहेको छ यो कम्युनिटी आउटरिच, सरी आवर संसार भन्ने चाहिँ पहिलो एउटा नेसनल लेभलको अर्गनाइजेसन हो। यसले चाहिँ यो भ्याकेन्सी चाहिँ 8 फेब्रुअरीमा चाहिँ पब्लिस गरिएको हो भने हामीले 28 फेब्रुअरीभित्र चाहिँ यसमा अप्लाई गरिसक्नुपर्नेछ र पोजिसन चाहिँ कम्युनिटी आउटरिच कोअर्डिनेटर भन्ने चाहिँ यो मागेको छ। अब यसले के भनेको छ त भन्दाखेरि चाहिँ यो एउटा चाहिँ चाइल्ड सेक्टरमा काम गर्ने अर्गनाइजेसन हो र यसले विशेषतः तराई रिजनमा काम गर्छ र प्रदेश नम्बर 2 चाहिँ अलमोस्ट बढी काम गर्छ र अहिले खोज्दै गरेको पोजिसन छ जुन यो कम्युनिटी आउटरिच कोअर्डिनेटर यो चाहिँ जनकपुर जिल्लाको लागि हो र यसले विशेषतः यो प्रोजेक्टमा चाहिँ बालबालिकासँग रहेर बालबालिकाका इस्युहरूमा चाहिँ काम गर्नुपर्छ भन्ने कुरा चाहिँ रहेको छ यो प्रोजेक्ट अर्गनाइजेसन र प्रोजेक्टको ब्याकग्राउन्ड हो माथिपट्टि। यसमा अप्लाई गर्नका निम्ति के कति क्वालिफिकेसन चाहिन्छ त भन्ने सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ ब्याचलर्स गरेको कुनै पनि विषयमा चाहिँ ब्याचलर्स गरेको हुनुपर्छ भन्ने कुरा छ। त्यसपछि चाहिँ यो फिल्डमा चाइल्ड सेक्टरमा चाहिँ कम्युनिटी लेभलमा चाहिँ काम गरेको नलेज हुनुपर्छ, रिलेटेड स्टेक होल्डर्सहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन र कोलाबरेसन गर्न सक्ने, इङ्ग्लिस र नेपालीमा चाहिँ राम्रोसँग कम्युनिकेसन र रिपोर्टहरू चाहिँ लेख्न सक्ने, कम्प्युटरको वर्ड एक्सेल पावर पोइन्ट इमेल इन्टरनेटको बारेमा चाहिँ नलेज भएको, यी खालका चाहिँ एक्सपिरियन्स र स्किलहरू चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ रहेको छ। विशेष त यो मैथिली र भोजपुरी ल्याङ्ग्वेज जानेकोलाई चाहिँ अलिकति बढी प्राथमिकता दिइनेछ भनेर भनेको छ। अब यहाँले हेर्न सक्नुहुन्छ स्यालेरी चाहिँ 30,000 रहेको छ, यो मन्थली स्यालेरी हो। मैले यसलाई अलिकति हाइलाइट गरेँ, यो स्यालेरी चाहिँ हामीले यो पोजिसनमा पाइने 30,000 मन्थली स्यालेरी हो। त्यसपछि तपाईँहरू चाहिँ त्यहीँ बसेर काम गर्न चाहनुहुन्छ भने बस्ने र खाने पनि व्यवस्था रहेको छ यसमा। खाने बस्ने व्यवस्था पनि अर्गनाइजेसनले नै पे गर्नेछ, त्यसको कस्ट अर्गनाइजेसनले पे गर्नेछ। त्यसपछि हेल्थ इन्सुरेन्स रहेको छ र अन्य चाहिँ अर्गनाइजेसनले दिने विभिन्न किसिमका सेवा सुविधाहरू चाहिँ रहेका छन् भन्ने कुरा चाहिँ रहेको छ है त। अब यसमा हामीले 28 फेब्रुअरीभित्र अप्लाई गरिसक्नुपर्नेछ। अप्लाई गर्नका निम्ति हामीले एउटा सिभी र कभर लेटर है, प्लिज सेन्ड योर सिभी एन्ड कभर लेटर भनेको छ। यो दुईवटा कुरा चाहिँ अर्गनाइजेसनको इमेल ठेगानामा चाहिँ हामीले 28 फेब्रुअरीभित्र चाहिँ पठाउनु पर्नेछ र इमेल ठेगाना रहेको छ यतापट्टि हेर्नु होला, यसलाई म अलिकति हाइलाइट गरेँ। यो चाहिँ इमेल ठेगाना हो ल, यो इमेल ठेगानामा चाहिँ हामीले चाहिँ डकुमेन्ट पठाउनुपर्छ, juelia@ourasanser.org। फेरि मैले रिगर इमेल ठेगाना juelia@ourasanser.org चाहिँ हजुरहरूले यो पोजिसनको लागि 28 फेब्रुअरीभित्र चाहिँ अप्लाई गरिसक्नु चाहिँ पर्नेछ है त। यसै गरी अर्को अर्गनाइजेसनले पनि भ्याकेन्सी अनाउन्स गरेको छ, मैले जे कुरा लेखिएको छ त्यही कुरा वाचन गर्ने अनुमति चाहिँ। रत्तैले युवा क्लब कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेको छ, पुनः विज्ञापन प्रकाशित 69/10/24 गते विज्ञापन प्रकाशित गरिएको र यो दोस्रो पटक प्रकाशित गरिएको भ्याकेन्सी हो। हजुर, हामीले चाहिँ जागिर नपाएर हामीलाई एउटा खालको तनाव छ होइन भने अर्गनाइजेसनले राम्रो कर्मचारी नपाएर चाहिँ अर्को खालको तनाव छ। यो भ्याकेन्सी चाहिँ पटक पटक एउटै भ्याकेन्सी चाहिँ प्रकाशित गर्न परिरहेको छ अर्गनाइजेसनहरूलाई र हामीलाई चाहिँ जागिर नपाएर तनाव छ है त। अब यो बिचको ग्याप चाहिँ के हो त्यो पत्ता लगाउनुपर्छ र हामीले पनि
हामीले आफ्नो पर्सनल्ली पनि हामी के कुरामा चाहिँ क्यापेबल छौँ भन्ने कुरा चाहिँ इन्स्योर गरेर अप्लाई गर्दा चाहिँ बेटर हुन्छ जस्तो मलाई लाग्छ है त. अब रतौली युवा क्लब या जे कुरा लिएको छ म त्यो कुरा वाचन गर्ने भन्ने मात्रै चाहिँ रतौली युवा क्लब र आरवाइसी महोत्तरी विक्रम सम्वत 2047 स्थापना भएको एक मुनाफा रहित गैर सरकारी संस्था हो. यस संस्थाले सामाजिक विकृति साक्षरता अज्ञानता अस्वस्थता अलोकतान्त्रिक मान्यता अनैतिकता अनि भेदभावपूर्ण प्रचलन वातावरणले पतन अलोकतान्त्रिक मान्यतालाई हटाउन अधिकारमा आधारित सहभागितामूलक र लोकतान्त्रिक प्रक्रियाबाट आर्थिक सामाजिक राजनीतिक र वातावरणीय विकासलाई प्रवर्धन गर्ने लक्ष्य राखेको छ. संस्थाले स्थापना कालदेखि नै सरकारी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थासँगको समन्वय र सहकार्यमा समाजमा रहेका दलित अति विपन्न महिला मुस्लिम बालबालिका र विपन्न समुदायको क्षमता विकास र मानव अधिकार अभियान मार्फत खानेपानी स्वास्थ्य शिक्षा जीविकोपार्जन अवस्था सुधार गर्ने काम गर्दै आइरहेको छ भन्ने कुरा चाहिँ अर्गनाइजेसनले के गर्छ र के गरिरहेको छ भन्ने कुरामा चाहिँ रहेको छ. अहिले चाहिँ यो अर्गनाइजेसनले चाहिँ यो युएसएडको चाहिँ युएसएड र अन्य विभिन्न अर्गनाइजेसनहरूको चाहिँ युएसएडको फन्ड र अन्य अर्गनाइजेसनहरूको चाहिँ यो सहकार्यमा चाहिँ एडोलेसेन्स रिप्रोडक्टिभ हेल्थ भन्ने एउटा परियोजना चाहिँ सञ्चालन गर्दैछ र त्यही अन्तर्गत चाहिँ केही पोजिसनमा चाहिँ कर्मचारी मागेको छ है त. यो चाहिँ यो के कर्मचारीहरू चाहिँ मागेको छ यो चाहिँ महोत्तरी जिल्लाको लागि हो. महोत्तरी जिल्लाका 8 पालिकाहरूमा चाहिँ अर्गनाइजेसनले काम गरिरहेको छ अहिले. ओराही भङ्गाहा गौशाला लोहारपट्टी बल्लवा रामगोपालपुर नगरपालिका र सोनाम तथा शम्सी गाउँपालिकामा चाहिँ यो प्रोजेक्ट सञ्चालनमा छ र त्यो अन्तर्गत चाहिँ कर्मचारी मागिएको छ है त. अब यसमा हामीले अप्लाई गर्नका निम्ति हाम्रो सिभी र एप्लिकेसन चाहिँ कहिलेसम्म पठाइसक्नुपर्छ त भन्दा चैत फागुन है फागुनको 1 गतेभित्र चाहिँ पठाइसक्नुपर्छ सिभी र एप्लिकेसन. र के पोजिसन हो त भन्दा पहिलो भनेको मोनिटरिङ इभ्यालुएसन एन्ड डकुमेन्टेसन अफिसर चाहिएको छ 1 यसमा योग्यता अनुभव भनेको मान्यता प्राप्त शैक्षिक संस्थाबाट सम्बन्धित विषयमा जनस्वास्थ्य ज्ञान व्यवस्थापन जनसङ्ख्या विकास अध्ययन अनुसन्धान समाजशास्त्र सामाजिक विज्ञान विश्लेषण तथा सोसरह स्नातक तह उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 3 वर्षको कार्य अनुभव भएको भनेको छ. यी माथिको जुनसुकै विषयमा अप्लाई सरी पढेकोले पनि अप्लाई गर्न पाइन्छ. यसमा के कति चाहिँ के कति कामहरू गर्नुपर्छ भन्ने कुरा चाहिँ यो लिङ्कमा छ. हजुरहरूले यसमा चाहिँ टच गरेर यसलाई डाउनलोड गरेर यो पोजिसनले गर्ने कामहरू चाहिँ त्यहाँबाट हेर्न सक्नुहुन्छ है त. अर्को भनेको फाइनेन्स एन्ड एडमिन अफिसर चाहिएको छ 1. यसमा के कति योग्यता चाहिन्छ त भन्दा मान्यता प्राप्त शैक्षिक संस्थाबाट सम्बन्धित विषयमा विशेष त व्यवस्थापन वित्त लेखा प्रशासन जस्तै विषयहरूमा चाहिँ अर्थशास्त्र जस्तै विषयहरूमा चाहिँ स्नातक उत्तीर्ण गरेको हुनुपर्छ. अनि सरकारी तथा गैर सरकारी विकास साझेदार संस्थाको आर्थिक प्रतिवेदन बजेट तर्जुमा तथा प्रक्षेपण भण्डारण तथा जिन्सी सामग्री व्यवस्थापन आर्थिक अनुगमन तथा लेखा परीक्षणको बारेमा चाहिँ यो नलेज भएको हुनुपर्छ भन्ने कुरा रहेको छ. र यसमा पनि यो अर्गनाइज यो पोजिसनले गर्ने कामहरूको के कामहरू गर्नुपर्छ भन्ने कुरा थाहा पाउनलाई यो लिङ्कमा टच गरेर डाउनलोड गरेर हजुरहरूले यसमा हेर्न सक्नुहुन्छ होइन. अब फागुनको 1 गतेभित्र हामीले यो अर्गनाइजेसनमा अप्लाई गर्न सकिन्छ. हामीले चाहिँ हाम्रो सिभी र एप्लिकेसन चाहिँ अर्गनाइजेसनको इमेल ठेगानामा पठाउनुपर्छ. र यति हजुरहरू चाहिँ यो रतौली युवा क्लब प्रधान कार्यालय टाउन प्लानिङ गलेश्वर 2 भनेको चाहिँ फोन नम्बर पनि रहेको छ त्यहीँ हुनुहुन्छ भने अर्गनाइजेसनको इमेल सरी अफिसमै पुगेर चाहिँ डकुमेन्ट बुझाउन सकिन्छ. यदि बाहिर हुनुहुन्छ भने इमेलबाट हामीले डकुमेन्ट पठाउन सकिन्छ. इमेल ठेगाना रहेको छ bacancyrycy@gmail.com. मैले फेरि रि गरेँ bacancyrycy@gmail.com चाहिँ हजुरहरूले हाम्रो डकुमेन्ट चाहिँ पठाउन सक्नुहुन्छ है त. आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई पक्कै पनि महत्त्वपूर्ण रह्यो होला भन्ने मेरो व्यक्तिगत अपेक्षा र बुझाइ छ. हजुरहरूलाई कस्तो लाग्दैछ कृपया हजुरहरूको अमूल्य सल्लाह र सुझावको चाहिँ अपेक्षा गरेँ. पर्सनल्ली जोडिनका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट भन्नेहरूलाई लाइक र फलो गर्न विनम्र अनुरोध गरेँ. पहिलोचोटि हजुरहरू हाम्रो युट्युब च्यानलमा जोडिदिनु हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुका निम्ति सुनाउने घन्टीलाई प्रेस गर्नेका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नेका निम्ति विनम्र अनुरोध गर्दै यो भिडियो हेर्नेका निम्ति हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारीसहित हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ. धन्यवाद. नमस्ते.